हेलो गाइज नमस्ते। आज म फेरि कुकिङ भिडियो लिएर आएको छु। आज चाहिँ म र मेरो बुढो भएर चाहिँ पोर्क भुटुवा अनि त्यसपछि पोर्क ग्रेभी सागसँग बनाउन गइरहेको छौँ। सो फर्स्टमा चाहिँ कराई तातिसकेको छ। एकदमै तातेको तेलमा चाहिँ जिरा र ज्वानो मजाले पड्काउने। त्यसपछि मजाले पड्किसकेपछि चाहिँ एकदमै कालो हुने गरी अनि सुँगुरको मासु हाल्ने। त्यसपछि मजाले फ्राई गर्ने, पानी नहालिकन छोप्दै चलाउँदै फ्राई गर्ने। अनि यता चाहिँ म फेरि साग धुँदैछु। लास्टमा यो चाहिँ साग हाल्ने हो। मनतातो पानीमा मजाले साग धुने। सो गाइस यसरी बेसार अनि त्यसपछि नुन हालेर मजाले फ्राई गर्ने, पानी चाहिँ नहालिकन। अनि मैले अघि नै धोएको सागलाई चाहिँ फेरि मैले यहाँ काटेर रेडी गर्दैछु। लामो लामै काट्ने, तर अलिकति सानो पिस पार्ने। आज नेपाली पसलमा रायोको साग थिएन, सो यो pakchoi जस्तै साग हो, तर अलिक लामो हुन्छ यसको पात चाहिँ। सो काटेर रेडी। अनि मासु चाहिँ यसरी छोप्दै पकाउँदै लामो समयसम्म पकाउनुपर्छ यो पोर्कको मासु चाहिँ। नर्मली अरू मासुहरू भन्दा चाहिँ म चाहिँ लामो समयसम्म पकाउँछु। सो यसरी भुटुवा रेडी भइसकेको छ। सो हामी बुढाबुढीलाई खानुको लागि चाहिँ भुटुवा निकालेको यो चाहिँ थोरै, अनि बाँकी भएको चाहिँ ग्रेभी बनाउने हो। सो भुटुवाको लागि रेडी निकालिसकेको छ। अनि चियर्स हामीलाई। सो बाँकी भएको अब रहेको मासुमा चाहिँ त्यो चाहिँ ग्रेभी साग हाल्नुको लागि। सो अघि नै रोस्ट भएको मासुमा चाहिँ अलरेडी पाकिसकेको मासु। सो प्याज स्याज हाल्ने। अब प्याज सुरुमै हाल्यो भने चाहिँ मासु डढाउँछ। सो प्याज चाहिँ लास्टमा राख्ने हो। अनि यसरी टमाटर यसरी। अनि यो मसला चाहिँ अघि नै रेडी गरिसकेको हो, कुटेर जिरा, धनियाँ, लसुन, अदुवा, सुकमेलहरू सब मिक्स गरेको मसला। सो लास्टमा चाहिँ भुटिसकेपछि यसरी पानी हालेर चाहिँ छोपिदिने। यो चाहिँ अब ग्रेभीको लागि रेडी। अनि लास्टमा चाहिँ लेमन पनि हालिदिने। निचरेर राखे पनि हुन्छ, हामी चाहिँ निचरेर प्लस यसो लेमन नै छोडिदिन्छौँ। इट गिभ्स मोर टेस्ट। अनि लास्टमा अघि काटेको साग चाहिँ राखिदिने मजाले ग्रेभी भएको मासुमा। अब साग हालिसकेपछि धेरै समयसम्म यसरी भुट्नु पर्दैन, हाफ फ्राई जस्तो साग राखे हुन्छ। सो अलमोस्ट रेडी खानुको लागि। यो चाहिँ डिनरसँग खानुको लागि रेडी हुँदैछ। सो गाइस यति नै हो। अब यो डिनरसँग खानुको लागि रेडी भयो मेरो सागसँगको पोर्कको ग्रेभी। कस्तो लाग्यो प्लिज फिडब्याक दिनु नभुल्नुहोला। म फेरि तपाईहरुसँग अर्को भिडियोमा भेट्नेछु। अन्टिल देन बाई, टेक केयर।